नमस्कार। आज 2077 साल असोज 18 गते आइतबारको दिन हामी स्रष्टासँग 60 मिनेट कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीलाई संसारभरिबाट हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म आजको कार्यक्रम सञ्चालक महेश क्षितिज। स्रष्टासँग 60 मिनेट यो कार्यक्रम विगत 5-6 महिना अगाडिदेखि नै अस्ट्रेलियाबाट गणेश घिमिरेले सञ्चालन गरिरहनु भएको थियो र यो हप्ता मैले नेपालबाट यो कार्यक्रम सुरुवात गरिराखेको छु। हामीलाई सहयोग गरिरहनु भएको छ अस्ट्रेलियाबाट गणेश घिमिरेले। त्यसै गरी हाम्रो यो लाइभलाई हामीलाई सहयोग गर्ने नेप्रिज.com, त्यस्तै गजल यात्रा, त्यस्तै अस नेपाल न्युज.comले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। स्रष्टासँग 60 मिनेट हामीले हरेक साहित्य विधाका विभिन्न स्रष्टाहरूसँग हामी कुरा गर्दै आइरहेका छौँ। कहिले समालोचना, कहिले कथा, कविता, यी हरेक साहित्यका विधासँग हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, स्रष्टाहरूका रचना सुन्नेछौँ र हामी 1 घण्टा यो कार्यक्रमलाई मनाउनेछौँ। आज हामीले कुरा गर्ने विषय भनेको कविताका कुरा हो। हामीले 3 जना हाम्रा आदरणीय व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका छौँ, जसमा अमेरिकाबाट हुनुहुन्छ राजेन्द्र अर्याल, त्यस्तै गरेर झापा घर भई हाल काठमाडौँलाई नै आफ्नो कर्मक्षेत्र बनाउँदै आउनुभएका कवि केशव भट्टराई, त्यस्तै गरेर उदयपुरमा बसेर आफ्नो कविता कर्मलाई निरन्तरता दिइरहनुभएका कवि जीवन आरोहीलाई हामीले आजको यस कार्यक्रममा निम्त्याएका छौँ। सर्वप्रथम म आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा आजका आमन्त्रित स्रष्टा श्री राजेन्द्र अर्यालज्यू, उहाँ अमेरिकाबाट हुनुहुन्छ। आज हामी राजेन्द्र अर्यालका कविताका कुरा, त्यस्तै उहाँद्वारा सृजित कविताहरू सुन्नेछौँ। सर्वप्रथम म राजेन्द्र अर्यालज्यूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद महेशजी। त्यस्तै गरी म धेरै खुसी छु। धन्यवाद राजेन्द्र सर। त्यस्तै गरी अहिलेका जल्दा बल्दा युवा कवि, नेपाली साहित्य भनौँ न, पूर्वीय दर्शन, त्यस्तै गरेर संस्कृति समाजलाई राम्रोसँग नजिकबाट चिन्नुहुने र सांस्कृतिक अध्ययन, त्यस्तै गरी पूर्वीय साहित्यका विद्यार्थी जो अहिले त्रिभुवन विश्वविद्यालय नेपाली विभागबाट उहाँले एमफिल पनि अध्ययन गर्दै हुनुहुन्छ नेपाली साहित्यमा। उहाँ हरेक कवितामा गजल पनि लेख्नुहुन्छ, त्यस्तै गरी छन्द कविता पनि उहाँको एउटा क्षेत्र हो। त्यस्तै गरी गद्य कवितामा पनि उहाँले आफ्नो परिचय, अब आफ्नो पहिचान बनाइसक्नु भएका कवि, झापाका कवि, अहिले काठमाडौँमा रहनुहुन्छ केशव भट्टराईलाई म आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। केशवजी, स्वागत छ तपाईँलाई। धन्यवाद महेश सर। त्यस्तै गरी उदयपुर आफ्नो कर्मथलो, जन्मथलो उदयपुर उहाँको हो, जीवन आरोहीको हो। त्यस्तै गरी उहाँ काठमाडौँ आउनुहुन्छ, कविता वाचन गर्नुहुन्छ, अनि त्यसपछि फेरि उदयपुरतिरै जानुहुन्छ। शिक्षण पेसालाई उहाँले भनौँ न आफ्नो जीवनको एउटा पाटो बनाउनु भएको छ र उहाँ कविता कर्ममा लागिरहनु भएको छ। जीवन आरोहीका कविताहरूको म एउटा पाठक पनि हुँ। कुनै बेला हामी नुवाकोट जाँदा सँगै एउटै गाडीमा गएका थियौँ, तर चिन्जान थिएन र उहाँ पुगिसकेपछि कविता वाचनमा उहाँ प्रथम हुनुभएको मलाई थाहा छ र हामी फर्किँदाखेरि उहाँसँगै फर्केका थियौँ। यस्ता थुप्रै प्रतियोगिताहरूमा उहाँ प्रथम हुनुभएको छ। उहाँका अहिले म पछि कुरा गर्नेछु। आजका अर्का कवि, युवा कवि जीवन आरोहीलाई आजको यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। जीवनजीलाई हार्दिक स्वागत छ। हामी आजको यो साँझ स्रष्टासँग 60 मिनेटको यो साँझमा छौँ। असोज महिनाको पनि हामी 18 गतेमा छौँ। कोभिड-19 को कारणले गर्दाखेरि हामी अलिकति असहज परिस्थितिमा छौँ र पनि हामी भर्चुअल रूपमा यसरी हाम्रो भेटघाट भइरहेको छ। हामी साहित्यिक कुराहरू साटासाट गर्ने एउटा मौका पाइरहेका छौँ। यो अभियानलाई
अस्ट्रेलियामा बसेर गणेश घिमिरेले यो संयोजन गर्नुभएको उहाँप्रति म सधैँ ऋणी छु र हामीले यस्तै स्रष्टाहरूलाई यो कार्यक्रममा हामीले ल्याइराखेका छौँ र यो मौका फेरि हामीले यो आइतबार हिजो नै यो कार्यक्रम थियो तर विविध कारणवश हामीले हिजो कार्यक्रम गर्न सकेनौँ र आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। म अब आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। राजेन्द्र अर्याल हुनुहुन्छ आज हाम्रा कवि हुनुहुन्छ, त्यस्तै गरी केशव भट्टराई हुनुहुन्छ, त्यस्तै गरी जीवन आरोही। उहाँहरूका कविताका कुरा सुन्छौँ हामी र उहाँहरूका कविता पनि हामी सुन्छौँ। म अब राजेन्द्र अर्याल सरसँग जोडिन चाहन्छु। राजेन्द्र सर। हजुर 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 महेशजी। नेपालको भनौँ न गोर्खामा जन्मिनुभयो, त्यसपछि काठमाडौँमा थुप्रै वर्ष पनि हजुरले अब आफ्नो कर्मथलो बनाउनु भयो, त्यस पछाडि अमेरिका पुग्नुभयो। हजुर। अमेरिकाको बसाई, त्यस्तै गरेर नेपालको बसाई, गोर्खाको बसाई, काठमाडौँको बसाई, त्यसबिचमा यहाँले थुप्रै सृजनाहरू गर्नुभयो। जस्तै हजुरले फ्रान्सको भ्रमण मेरो संस्मरण भन्ने 2062 सालमा किताब पनि निकाल्नुभयो। त्यस्तै गरी अर्को पुस्तान्तर भन्ने कथा सङ्ग्रह पनि निकाल्नुभयो, संयुक्त कथा सङ्ग्रह थियो, त्यो हजुरको प्रकाशित छ। त्यस्तै गरी अर्को मालभा नियात्रा सङ्ग्रह पनि हजुरको प्रकाशित छ। र कोभिड-19 को कारणले गर्दाखेरि तपाईँको कृति आइसक्ने थियो तर अलिकति त्यो ढिला भएको छ। कोभिडको कारणले गर्दाखेरि कविता सङ्ग्रह आउन अलिकति समय लागिरहेको छ। के छ अमेरिकामा बसेर नेपालको साहित्यिक चर्चा कस्तो देखिरहनु भएको छ र त्यहाँ बसेर हजुरको साहित्यिक यात्रा कस्तो छ, अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न। सर्वप्रथम त म महेशजी, हाम्रो गणेशजीलाई धेरै धन्यवाद दिन चाहन्छु। यो प्यानलमा यो तपाईँहरूको विशेष महत्त्वपूर्ण कार्यक्रममा म जोडिन पाएकोमा र मसँगै एउटै प्यानलमा हुने केशव भट्टराईजी, जीवन आरोहीजीलाई पनि म नमस्कार भन्न चाहन्छु। साथै हाम्रा दर्शक श्रोता जति लाइभ सुनिरहनु भएको छ उहाँहरू सबैमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। महेशजी, अब अमेरिका र नेपालको साहित्यिक गतिविधिको त अब के त्यो चर्चा हुने मतलब त्यो कुनै तुलना हुने कुरै भएन। तर पनि एउटा सन्तोष लिन मिल्ने कुरो चाहिँ के छ भन्नु होला भने अहिले जति नेपालीहरू जति अन्तर्राष्ट्रिय हिसाब किताबमा छरिएर बस्नु भएको छ, आफ्नो भाषा, आफ्नो भेष, आफ्नो खानपान, आफ्नो संस्कार संस्कृतिप्रति बाहिर बस्ने नेपालीहरूको अगाध माया छ। त त्यही क्रममा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर वा नभएर साहित्य सिर्जनामा आफ्नो जति ज्ञान छ, फरक पृष्ठभूमि, फरक देश, फरक हावापानी, फरक कल्चर हुँदै पनि, फरक भाषा हुँदै पनि आफ्नो जन्मभाषा, आफ्नो पैतृक भूमिको विषयमा, पैतृक भाषाको बढोत्तरीको लागि नेपालीहरू रात दिन लागिरहेका छन् भन्ने मलाई लाग्छ। र नेपालमा अहिले हाम्रो नेपाली साहित्यको चाहिँ उच्च विकास भइरहेको, गतिविधि भइरहेको अनुभव म परदेशमा बसेर गरिरहेको बेहोरा म निवेदन गर्न चाहन्छु महेशजी। हजुर, राजेन्द्र सर, हजुरका विचारहरू हामी पछि पनि सुनेछौँ। अहिले एउटा कविता हामी सुन्छौँ, त्यस पछाडि हामी केशव भट्टराईसँग म जोडिन्छु। यो अगाडि हजुरको एउटा कविता राखिदिनुको लागि म अनुरोध गर्छु। हस् महेशजी, धेरै धन्यवाद। अहिले अब 6 महिना भइसक्यो यो कोरोनाको असाध्य प्रकोप भएको, अति नै प्रकोप भएको। हामी अमेरिका त सधैँ 1 नम्बरमै छौँ। हालाकि हामी बसेका स्टेटहरू, एरियाहरू अलि खुला छ। अमेरिकामा धेरै पपुलेसनहरू नभइरहेको हिसाब किताबले मेन सहरहरूभन्दा बाहेक यसको जति विश्वभरि 1 नम्बर देखिए तापनि हामी बसिएको ठाउँहरूतिर मैले आजसम्म एकजना पनि कोरोनाको बिरामीहरू देखेको छैन। तर नेपालमा काठमाडौँ भ्यालीमा विशेष अहिले फैलिरहेको परिवेशमा मलाई एउटा कोरोनासँग सम्बन्धित कविता वाचन गर्ने अनुमति चाहन्छु महेशजी। हुन्छ सर। मेरो कविताको शीर्षक छ कोरोना र महादेवहरू।
मर्नु अगावै हतार हतार खनिरहेछन् चिहानहरू। मर्नु अगावै हतार हतार खनिरहेछन् चिहानहरू। अन्त्येष्टिको लाइनमा प्रतीक्षारत छन् लासहरू। अश्रुपूरित विश्वलाई भएको अन्धकारले छोपेको छ। समयले हतकडी लगाएको वर्तमानमा बाँच्नको लागि यतिसम्म लालयित हुँदो रहेछ कि मान्छे। बाबुलाई दागबत्ती दिन समेत गएन, प्रियाको अन्तिम मुख हेरेन, छोरालाई एक घुडको पानी समेत खुवाएन, लास समेत छुन नसक्ने सजाय भोगिरहेछन्। एकातिर त्रासदी र अत्यासको खेतीमा मृत्युरूपी फल फलाइरहेछ कोरोना, अर्कोतिर एकपटक मर्ने त्रासमा पल पल मरिरहेछन् मान्छेहरू। एकातिर त्रासदी र अत्यासको खेतीमा मृत्युरूपी फल फलाइरहेछ कोरोना, अर्कोतिर एकपटक मर्ने त्रासमा पल पल मरिरहेछन् मान्छेहरू। स्वास्थ्य समस्या मात्र भएन कोरोना, अर्थव्यवस्थाको महाशत्रु बन्यो। जिन्दगी नै ठप्प बनाइरहेछ, पुरै संसारलाई अट्टहास गर्दै चौतर्फ घरतर्फ घरमा संसारलाई घरभित्रै कोचेर मानव अस्तित्व उप धावा बोल्दै चक्रवर्ती बनेको छ। यावत समस्याहरू थाती राखेर विश्व कोरोनामा केन्द्रित छ। अनदेखा भएका छन् अन्य रोग र समस्याहरू। निरुपाय भएपछि हडबड वित्यासमा लपेटिँदै एउटा नाशबाट मुक्ति पाउने लालचाले लकडाउन रूपी मन्दविष महिनौं पिउँदै सर्वनाश स्वीकार्न विवश छन् देशहरू। एउटा नाशबाट मुक्ति पाउने लालचाले लकडाउन रूपी मन्दविष महिनौं पिउँदै सर्वनाश स्वीकार्न विवश छन् देशहरू। प्राकृतिक अत्याचार बापतको तकमा छातीभरि भिरेर, प्राकृतिक अत्याचारको तकमा छातीभरि भिरेर कालकूट निल्न नसक्ने तर महादेवको घमण्ड गर्नेहरूको दम्बको वस्त्र फुकालिरहेछ कोरोना। कालकूट निल्न नसक्ने तर महादेवको घमण्ड गर्नेहरूको दम्बको वस्त्र फुकालिरहेछ कोरोना। न्युयोर्क, बेजिङ, लन्डन मात्र होइन, प्यारिस, मिलान, मास्को आदिमा समेत अर्जापेको थुतुनोमा मुखौटोले छोपिदिँदै बुद्धि र क्षमताको परीक्षा लिइरहेछ। लासै लासको थुप्रोमाथि शोक धुनको विरहपूर्ण सङ्गीतमा दम्बी नेतृत्वहरूलाई नचाइरहेछ कोरोना। यिनका सुरक्षा कवचधारी सारा क्षेप्यास्त्रहरू रमिते भई ताली ठोकिरहेका छन्। साझा शत्रु उपरको प्रहार आपसी मिलोमतमा गर्न छोडेर हिलो छ्यापाछ्यापमा उद्यत छन्। सारा औषधिहरू नालीका फोहोर भए, स्वरक्षामा प्रार्थनारत छ धर्महरू। उपलब्धिहरू फगत पानीको फोका बन्नाले उपाय विहीन भई विज्ञान रोइरहेछ। प्रदूषणले मरुभूमि बनेको आकाश स्वच्छ सफा मन्दाकिनी कल कल बग्नाले कोरोनासँग अधर उधारेर मुस्कुराइरहेछ। कोरोनासँग आभारी देखिन्छ। स्वच्छ सफा मन्दाकिनी कल कल बग्नाले अधर उधारेर मुस्कुराइरहेछ। कोरोनासँग आभारी देखिन्छ। धन्यवाद महेशजी। राजेन्द्र सर, अहिलेको समसामयिक कुरा कोरोनाले गर्दाखेरि यो मान्छेले भोग्नु परेको एउटा विश्व दृष्टि हजुरले कविता मार्फत व्यक्त गर्नुभएको छ। राजेन्द्र सरसँग फेरि हामी पछि जोडिनेछौँ। म यति बेला अब झापाका कवि केशव भट्टराईलाई निमन्त्रणा गर्न चाहन्छु। केशवजी। हजुर हजुर। सन्चै हुनुहुन्छ तपाईँ? म एकदम ठिक छु। मैले केही सुराकी गरेको थिएँ तपाईँको बारेमा, तपाईँको विषयमा। आज मैले बोलाउनु पर्ने कविहरूको बारेमा मैले अलिकति व्यक्तिगत रूपमा तपाईँको प्रोफाइलमा गएर फेसबुकतिर हुन्छ त्यहाँ गएर मैले अलिकति सुराकी पनि गरेको थिएँ, कविताहरू हेरेको थिएँ मैले। र तपाईँ केही समय अगाडि अनिशासले गरेको प्रतियोगितामा पनि कविता प्रतियोगितामा पनि पुरस्कृत हुनुभएको थियो। कविता पढेको थिएँ मैले, मलाई मन परेको कविता थियो। र तपाईँ त एउटा समाजशास्त्रको विद्यार्थी, सांस्कृतिक अध्ययनको विद्यार्थी पनि हुनुहुन्छ। त्यस्तै गरी पूर्वीय दर्शनलाई राम्रो चिनेको मान्छे पनि हुनुहुन्छ। र अर्को पनि सुराकी मैले के गरेको थिएँ भने तपाईँको चाहिँ एमएमा पनि तपाईँले सृजनापत्र कविता सङ्ग्रह नै बुझाउनु भएको थियो। यत्रो कवितालाई तपाईँले यस्तो मजाले बुझ्नु भएको स्रष्टासँग आज म कुरा गरिराखेको छु। खासमा केशवजी भन्नुहोस् न, अहिले वर्तमान समयमा युवा पुस्ता, तपाईँ हाम्रो पुस्ताले कवितामा के कुरा हामी लेखिरहेका छौँ होइन, हामीले गुनासो गरिरहेका छौँ कि होइन, हामीले जे लेखिरहेका छौँ ठिक लेखिरहेका छौँ
गुनासो एक ठाउँमा छ, हाम्रो लेखनले चाहिँ त्यसलाई चाहिँ पछाडि पार्दै जान्छ। कस्तो कुरा हुन्छ अलिकति अनुभव बताइदिनुहोस् न तपाईँको। यो कविताको तर कविताको अनुभव हाम्रो पुस्ताको एउटा चाहिँ अनुभव, यो मेरो प्रतिनिधिमूलक अनुभव पनि हुन सक्छ र प्रतिनिधिमूलक अनुभव पनि नहुन सक्छ। तर खासमा हामीले लेखेको, अहिलेको पुस्ताले लेखिरहेका कुराहरू, कविताहरू भनेका अनुभूतिजन्य नै छन् सबै कविताहरू। तर त्यो चाहिँ कविता कसरी आएको छ त भन्दाखेरि यहाँ विभिन्न विचारहरू छन् र त्यो विचारहरूका चाहिँ मार्ग निर्देशक, कोही कस्तो विचारबाट मार्ग निर्देशित भएको छ, कोही कस्तो विचारबाट मार्ग निर्देशित भएको छ। अब युवाहरूले चाहिँ म यो विचारधाराको हुँ, म यो चाहिँ मैले यो कुरा लेख्नुपर्छ भन्ने कुरा चाहिँ नेपाली कवितामा नेपाली कविहरूलाई त्यो थाहा भइसकेको छ। तर त्यति हुँदाहुँदै पनि हामी कहिलेकाहीँ एउटा विचारको घेरामा बाँधिएर जति लेख्न सक्नुपर्ने हो, हामीले जति लेख्नुपर्ने हो त्यो तरिकाको कविता चाहिँ हामीले लेखिरहेका छैनौँ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो पुस्ताको सबैभन्दा कमजोरी भनेको हामी सबैलाई रातारात हिट हुन्छ। अनि त्यो चाहिँ हिट हुने नाममा हामीले चाहिँ लेख्न पर्ने कुरा नलेखेर कतिपय नलेख्नु पर्ने कुराहरू पनि लेखिरहेका छौँ हैन। अब किनकि यो फेसबुकको चाहिँ जमाना छ, यो सोसल साइटहरूको जमाना छ, त्यहाँ चाहिँ को कति हिट भएको छ अनि त्यो हिट भयो भनेर अर्कोले त्यही तरिकाको प्याटर्नलाई पछ्याइरहेको छ। जो आफ्नो ओरिजिनालिटी छ, मान्छेहरूले चाहिँ त्यो हिट भएको कविलाई पछ्याउने न्यूमा चाहिँ अहिले लेखिरहेका कविहरूले आफ्नो जुन ओरिजिनालिटी त्यो चाहिँ गुमाइरहेका छन् खासमा। अब यो चाहिँ हाम्रो पुस्ताको सबैभन्दा खतरनाक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो पुस्ता चाहिँ अब जस्तो यहाँ राजेन्द्र सरहरू हुन्छ, हामीभन्दा अग्रज पुस्ता, अगाडिको पुस्ताले धेरै सङ्घर्ष गरेको छ अनि त्यो सङ्घर्षको अनुभूतिहरू उनीहरूले लेखेका छन्। तर हामी त कस्तो भयो भने हामी त बोइलर जस्तो भएका छौँ कि अहिले खासमा। अनि हाम्रो एकदमै त्यो म पनि स्वीकार्छु, त्यो हाम्रो एकदमै कम अध्ययनै हाम्रो पुगेकै छैन। पछिल्लो समयमा जो चाहिँ हामी युवा पुस्तामा कवि भनिएका छौँ होइन, म त कवि होइन, कविताको चाहिँ विद्यार्थी मात्रै हो। तर जो हामी चाहिँ कवि भनेर हिँडिरहेका छौँ उनीहरूको पनि अध्ययन चाहिँ एकदमै कम छ। त्यसकारण जब अध्ययनै छैन भने जुन चिज आउनुपर्ने हो, त्यो चिज जुन चाहिँ क्षमतामा कविहरूले कविता लेख्नुपर्ने हो त्यो चाहिँ लेखिरहेको देखिँदैन। तर पनि यो एउटा ठुलो भिडमा होइन, त्यो चाहिँ बालुवामा पनि सुन हुन्छ भने जस्तो एक दुईजना त्यो चाहिँ त्यस्ता कविहरू पनि छन् जसले चाहिँ आफ्नो अस्तित्वलाई, आफ्नो चाहिँ शिल्पीलाई, आफ्नो शैलीलाई बचाएर गइरहनु भएको छ, राखिरहनु भएको छ र उहाँहरूले नै पछिल्लो पुस्ता, युवा पुस्ताको नेतृत्व पनि गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। एकदम राम्रो कुरा। र केशव भट्टराई कविको हामीले प्रचारको पछाडि नदौडिने भनौँ न, आफ्नै तरिकाले आफ्नै गतिमा लेखिरहने होइन, कवितामा पनि एउटा एकदमै फुलको भनौँ न बाटोबाट कविता लेख्ने जस्तो मलाई तपाईँका कविता पढेपछि मैले त्यो विचार गरेको छु। र भनिन्छ होइन, हामीलाई चाहिँ ठाउँ पनि भएन, ठुलाहरूले अथवा स्थापित स्रष्टाहरूले हामीलाई के अरे अगाडि लगेनन्, हामी एक्ला भयौँ, हामीलाई कुनै ठाउँ दिएनन् भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। त्यसमा केशवजीले थोरैमा कसरी प्रश्न पार्नुहुन्छ अनि तपाईँको एउटा कविता हामी सुन्छौँ। खासमा अहिलेको पुस्ताले जति अवसर कसैले पनि पाएको छैन कि यहाँसम्म आइपुग्दा, यहाँभन्दा उताको भोलिको पुस्ताले त्योभन्दा बढी अवसर पाउँछ। यहाँभन्दा अवसर पाएर पनि अर्काले लगिदिनु पर्ने गरेको हामीसँग आफ्नो क्षमता हुनु पर्यो। क्षमतै नभएको मान्छेलाई अरूले बोक्ने हो। जस्तो यहाँ चाहिँ हामीभन्दा अग्रजको पुस्ता जसले चाहिँ छापा खानका लागि, एउटा कविता छपाउनका लागि पनि धेरै सङ्घर्ष गरेको। अहिले त तपाईँ मनमा आएको छ, राति तपाईँलाई निन्द्रा लागेन, कतिपय अवस्थामा हेर्नुहुन्छ होला सोसल साइटतिर, आज निन्द्रा लागेन अनि त्यही भएर चाहिँ बस्दा बस्दै यो कविता लेखेँ, त्यसलाई एडिट पनि गरेको छैन, के गरेको छैन, त्यसलाई पोस्ट गरिदिएको छ होइन। अनि हामीमा भनियौँ न चाहिँ हामी कसरी बिग्रिरहेका छौँ भने यो एउटा समूह हुन्छ, एउटा चौघेरा हुन्छ। हरेक चाहिँ तपाईँका पनि केही साथीहरू छन्, मेरा पनि केही साथीहरू छन्, त्यो चौघेरा हुन्छ। अनि त्यो चाहिँ मैले यसकोमा चाहिँ यथार्थ कमेन्ट गरिदिएँ भने यो रिसाउँछ कि भनेर लागेको कुरा पनि नलेख्ने
भनेको नराम्रो कुरालाई पनि राम्रो भनिदिएर हाम्रो यो पुस्तालाई चाहिँ हाम्रै पुस्ता हामी नै बिग्रिरहेका छौँ पहिलो कुरा। र अवसरको कुरामा त हामीले जति यो पुस्ता अहिलेसम्मको तत्कालमा यो पुस्ताले जति अवसर केही कसैले पनि पाएको छैन। तपाईँ एउटा कविता राम्रो युट्युबमा राख्नुभयो, त्यो चाहिँ तपाईँले चाहिँ सारा मानिसहरूले सुनिरहेको छ। तपाईँको फेसबुकमा तपाईँले राम्रो लेख्नुभयो भने तपाईँका कविताहरू सेयर हुन्छन्, मन पराएका मान्छेले त सेयर गर्छ नि त। तर त्यो चाहिँ त्यो हाम्रो पुस्ताको हीनता बोध हो। अघिल्लो पुस्ताले हामीलाई लगेन, के गरेन भन्ने क्षमता भएका मानिसहरू आफू पनि अगाडि आउँछन्। अलिअलि थोर बहुत सपोर्ट भनेको सबैले सबैलाई गरिरहेको हुन्छ। यो मान्छेले चाहिँ मान्छेलाई है काहीँ न काहीँबाट गरिरहेको हुन्छ जस्तो लाग्छ। हजुर, आज एकदम कुराहरू गहिरा कुराहरू हामी सुन्छौँ, त्यस्तै गरी कविता पनि हामी सुन्छौँ नै। केशवजी, अब एउटा कविता मलाई लागिरहेछ त्यो अस्ति पुरस्कृत भएको कविता नै हामी पहिलोमा सुनौँ, अनि त्यसपछि अरू बाँकी कविताहरू त छँदैछन्। अब हामी केशव भट्टराईको एउटा कविता सुन्छौँ। म अस्ति पुरस्कृत भएकै कविता वाचन गर्छु। मैले वाचन गर्ने कविताको शीर्षक छ पर्खाइ। दुःखका गरुङ्गा हातहरूले थिचेर उडी गएपछि तिमी सात समुद्र पारी, एकछिन त यस्तो लाग्यो कि गएका हौ तिमी स्फटिकको, गएका हौ तिमी वायुपङ्खी घोडा चढेर, फोडेर स्फटिकको खम्बा झट्टै फर्किनेछौ तिमी खुसीहरू लिएर। भैँसलाई समयको काखमा सुताएर उडी गएपछि तिमी छिनछिन जोडिएर बनेको युगको हरेक छिन तिम्रो स्वागतार्थ पर्खिरहेछ समय तिमीलाई यही, जहाँ छोडेर तिमीले तिमीलाई बोकेर गएका थियौ हाम्रो सपनाको लामो फेहरिस्त। चेता कल्पनाका पाखहरू जोडेर उडी गएपछि तिमी सँगै उडी गएको गौँथली हजारौं साँझ फर्किसक्यौ यहाँ, जहाँ छोडेर मिठो निद्रा बोकी गएका थियौ हाम्रो बेचैनी तिमी। जानेहरू फर्किनेछन् भन्ने आशमा उडी गए पनि तिमी, फिका फिका लाली गुराँसको लाली तिम्रै मुस्कानको रंग पर्खिरहेछ। फिका फिका देउसीको सातै सुर तिम्रै आवाजको रंग पर्खिरहेछ। छन् फूलहरू सुगन्ध बिना तिम्रै पसिनाको रंग पर्खिरहेछन्। चाहँदा नचाहँदै कोदालामा लागेका खियाहरू खोजिरहेछन् तिम्रै पाखुराको स्पर्श। तिमीले चौतारीमा गट्टा खेलेका ढुङ्गाहरू देवता भएका छन् र पर्खिरहेछन् तिम्रो शिर आशीर्वादका लागि। जानेहरू फर्किनेछन् भन्ने आशमा देशले तिम्रो स्वागतार्थ सगरमाथा उभ्याएको छ। यो धरतीमा पनि समृद्धिको सेतो प्वाख फलाएको छ। धन्यवाद। कसरी लेख्न सकिन्छ यस्तो कविता? पछि केशव भट्टराईसँग म अर्को चरणमा जोडिन्छु। कस्तो शब्द संयोजन, देउसीको सातै सुर, खेलेका गट्टाहरूलाई भगवानसँग पुर्याउन सक्ने कविताको तागत। केशवजीलाई धेरै धेरै धन्यवाद। हामी आज स्रष्टासँग 60 मिनेट कार्यक्रममा कविहरू राजेन्द्र अरियाल, त्यस्तै गरी केशव भट्टराई र जीवन आरोहीसँग छौँ। उहाँहरूका कविताका कुरा, त्यस्तै गरी उहाँहरूद्वारा सिर्जित कविताहरू हामी सुनिरहेका छौँ। यो कार्यक्रम eNeplis.com, गजल यात्रा, asnepalnews.com सँगै छौँ। हामी आजको यो स्रष्टासँग 60 मिनेटमा हामी कुराभन्दा कविताका कुरा धेरै सुन्छौँ। जीवनजीलाई म अब यो कार्यक्रममा जोड्न चाहन्छु। जीवनजी। हजुर, नमस्ते। नमस्ते जीवनजी। म जीवन आरोहीका कविताहरू पढिरहने एउटा म पाठक हुँ। कविता सिक्दै गरेको म पनि विद्यार्थी हो। र हजुर, पहिले एउटा कुरो के जानकारी गरौँ भने यता एकदम मौसम खराब छ कि मैले बोलेको स्पष्ट आउँछ कि आउँदैन? एकदम नेटवर्क पनि एकदम राम्रो छ, एकदम राम्रो छ, ठिक छ, एकदम राम्रो छ। जीवनजी, जीवन आरोही उदयपुरमा बसेर आफ्नो कविता कर्म गरिरहनुहुन्छ, बेला बेला काठमाडौँ आउनुहुन्छ। उहाँको मैले फेसबुकमा पनि अलिकति सुराकी गरेको थिएँ र भनौँ न
उहाँ पनि केशव भट्टराई जस्तै भनौँ अब प्रचार प्रसार भन्दा पनि आफ्नो कविता लेखनलाई विश्वास गर्ने मान्छे हुनुहुन्छ। उहाँको धेरै वर्ष अगाडि एउटा गजल सङ्ग्रह पनि आएको थियो। लेखन यात्राका क्रममा भनौँ न त्यसलाई उहाँको एउटा सिकारु भन्न रुचाउनुहुन्छ उहाँले। अहिले कविताहरू लेखिरहनु भएको छ। कवितामा देश लेख्नुहुन्छ, कवितामा संस्कार, संस्कृति, समाज, यो कुरा उहाँका कविताहरूमा मैले पाएको छु। म उहाँका कविताहरूको एउटा पाठक पनि हुँ भनेर मैले अघि भनिसकेको छु। अब के अरे तपाईँका कविता पढ्दाखेरि अघि केशव भट्टराई जुन कविका कुरा गरेँ मैले, तपाईँकोमा पनि एक प्रकारको विश्व दृष्टि पाउँछु मैले, होइन? सुन्दर भनौँ न फुलको बाटो हिँडेर होइन एउटा विद्रोहको तहमा पुगेको महसुस पनि म गर्छु। भनौँ न जीवन आरोहीले होइन अहिले समग्र कविता लेखनमा आफूलाई अथवा हामीभन्दा अगाडिका स्रष्टाहरूलाई पनि पढिरहनु भएको छ। हाम्रो कविता यात्रा कतातिर जाँदैछ थोरै तपाईँको एउटा विचार प्रस्तुत गरिदिनुहोस् न, अनि हामी तपाईँको एउटा कविता सुन्छौँ। अब सर्वप्रथम म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि विशेष गरी महेश कार्की क्षितिज तपाईँलाई धेरै अगाडिदेखि म चिन्छु। त्यस्तै गरी हाम्रो केशव भट्टराईजी उहाँ एकदम पुरानो उहाँ प्रतिस्पर्धामा अर्थात् कम्पिटिसनमा भाग लिँदाखेरि भेट हुँदै हामी आएका छौँ। र त्यस्तै गरी आजका अतिथि श्रद्धेय कवि हुनुहुन्छ, उहाँलाई पनि म हार्दिकताका साथ एकदम नमन गर्न चाहन्छु। अब सृजनामा कहिले पनि अग्रज र अनुज हुँदैन जस्तो लाग्छ, किनभने रचना कहिले पनि बुढो र नयाँ हुँदैन। किनभने रचना जहिले पनि समय र कालखण्डलाई चित्रण गरेर लेखिएको हुन्छ, त्यसले गर्दा त्यो पुरानो र नयाँ भन्ने हुँदैन। तर के चाहिँ हो भने प्रत्येकचोटि लेखिँदै गर्दाखेरि हरेक कविहरूले आफूलाई नयाँ र परिष्कृत कसरी बनाउन सकिन्छ भन्ने अभ्यास गर्दै गर्दा लेखनमा, त्यसपछि लेखनमा प्रयोग गर्नुपर्ने बिम्ब र प्रतीकहरू, त्यसपछि उठाउनु पर्ने विषयवस्तुहरू र लेख्नुपर्ने जे जति कुराहरू छन् त्यसमा नयाँपन चाहिँ दिन सक्छ। पुरानो जे जति कविहरू हुनुहुन्छ उहाँहरू सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले एउटा ट्रेन्ड समातेर आउनुभएको हुन्छ लेखनमा, होइन? जसरी गद्य कवितामा गद्य कविता लेख्दै गर्दाखेरि एउटा ट्रेन्ड समातेर अग्रज कविहरूले जे जति तरिकाले अगाडि ल्याउनु भयो, अहिलेको नयाँ पुस्ताको कविहरूले त्यो ट्रेन्डलाई समातेर पनि त्यसलाई पनि भाँच्ने प्रयास गरिरहेको छ। र मलाई के लाग्छ भने आगामी दिनमा हामीभन्दा अझै पछाडि आउने कविहरूले हामीले समातेको ट्रेन्डलाई पनि भाँचेर अझै नयाँ तरिकाले, विधा त गद्य नै हो तर त्यो भित्र पनि नयाँ ट्रेन्डले लेख्न सक्नेछ। किनभने यो सिक्ने भन्ने कुरा चाहिँ निरन्तर चल्ने प्रक्रिया भएको हुनाले त्यसरी लेख्छ भन्ने मलाई लाग्छ। नेपाली कवितामा जे जति तरिकाले लेखिरहेका छन् अर्थात् लेखिरहेका छौँ हामीले, निरन्तर रूपमा हामी सिक्ने र सिकाउने क्रममा छौँ। अग्रजहरूले हामीलाई सिकाइरहनु भएको छ। आगामी दिनमा हामी पनि त्यो ठाउँमा पुगेला र अझै नयाँ लेख्दै आउनु भएको छ जे जति कविहरू, उहाँहरूले पनि त्यही तरिकाले लेख्नुहुन्छ र अझै हामीलाई चुनौती दिँदै उहाँहरूले अझै लेख्नुहुन्छ क्या। त्यस कारणले गर्दा अब म त सामान्य रूपमा भन्ने हो भने आफूलाई त्यत्रो धेरै लेख्छु जस्तो पनि लाग्दैन। कहिलेकाहीँ मेरो मान्यता भन्नु छ भने म त फुर्सदको समयले प्रयोग गर्नका लागि लेख्ने हो। अब अहिलेका समकालीन साथीहरूले धेरैजनाले लेखिरहनु भएको छ, त्यतिको तुलनामा म त लेख्न सक्दिनँ। तर जति कविता लेखिन्छ त्यसलाई निरन्तर रूपमा सम्पादन गर्नुपर्छ र त्यसलाई परिष्कृत बनाउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। किनभने त्यसले चाहिँ हाम्रो पाठकहरूलाई नेपाली कविता जसले मन पराउनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय दिन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि निरन्तरता दिनुपर्छ भन्ने जुन कुरा हजुरले व्यक्त गर्नुभयो, यो कुरामा हामी सहमत सबैजना नै हुन्छौँ। उपत्यका बाहिर बसेर, उदयपुरमा बसेर पनि तपाईँले आफ्नो कविता यात्रालाई निरन्तरता दिइरहनु भएको छ। लेखनमा तपाईँ पूर्ण सन्तुष्टि, कवितामा पूर्ण सन्तुष्टि हुनुहुन्छ भने तपाईँका कुराहरूबाट पनि हामीले बुझेका छौँ। जीवनजी, अब हामी तपाईँको एउटा रचना सुन्छौँ। पहिलोमा चाहिँ तपाईँको चराको ठेगाना भन्ने जुन एउटा कविता नुवाकोटमा चाहिँ प्रथम भएको थियो, जहाँ चाहिँ
पुरस्कारको राशि पनि एकदमै ठुलो थियो। त्यतिखेर त्यो कविता मलाई साह्रै मन परेको, मैले दोहोऱ्याएर तेह्राएर पनि पढेको थिएँ। आज हाम्रा श्रोताहरू जो स्रष्टासँग 60 मिनेट कार्यक्रम सुनिरहनु भएको छ, उहाँहरूलाई त्यो कविता हामी सुन्न पाउँछौँ आज? हुन्छ, त्यो कविता पनि मसँग छ होइन? हजुर मैले थोरै। हजुर हुन्छ, नभए अर्को चरणमा हामी सुन्छौँ। अहिले जुन छ त्यो तपाईँले सुनाउनु होला। ल ठिकै छ, महेशजी म यो चराहरूको यात्रा तपाईँले भनिहाल्नु, म त्यही सुनाउँछु है। हजुर हुन्छ। यो नुवाकोटमा प्रथम भएको, यति बेला म स्पेसली त्यो नुवाकोट साहित्य प्रतिष्ठानका आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। यो कविताको शीर्षक, यसलाई मैले तपाईँले एउटा के खुलासा गरौँ भने धेरैपल्ट सम्पादन गरेको कविता हो यो, चराहरूको यात्रा। अब यो कविता विशेष गरी विदेश जाने दाजुभाइ दिदीबहिनीहरूप्रति समर्पित छ। मैले वाचन गर्छु है त। हस् हुन्छ। शीर्षक चराहरूको यात्रा। शीतकालीन ठन्डी बगरमा कहाँसम्मको यात्रा हो यो चराहरूको। शीतकालीन ठन्डी बगरमा कहाँसम्मको यात्रा हो यो चराहरूको। यहाँ भर्खरै पँधेरोबाट गाग्रोमा जिन्दगी बोकेर अक्कर निस्केको हो यो बिहानीको ताती। वा निधारमा जुन ताराहरू बोकेर बेसीतिर झरेको हो भर्खरै प्राचीन बतासको सौन्दर्य। यो चराहरू आफैलाई थाहा छैन आफ्नै पाइतल अघिल्तिर अनिश्चित बाटोको गन्तव्य र बिसाउनु पर्ने साँझको अन्तिम जिन्दगी। आखिर यही त थियो चराहरूको हत्केलामा गुलाफ बोकेर धड्किने मुटु जस्तो मैदान र पुर्ख्यौली जीवनको रङ्ग इन्द्रेणी रङ्गहरू फैलिने खुला आकाश र रङ्गीन साम्राज्य, जहाँ उदाउँथ्यो हर साँझ बिहान सुनौला घाम जुन र ताराहरू जसरी जीवनको अन्तिम सौन्दर्य। घाम अस्ताउने साँझ जसरी अस्ताउँथ्यो यही जिन्दगीको अध्यायहरू पनि सबै त्यागेर किन यति कठोर भएको छ उनको छातीको गुलाब। किन यति हतार छ बन्नलाई प्रवासी। थकान छ बिसाउने छैन, यात्रा छ गन्तव्य छैन र छैन आँखामा कुनै देश छाडेर शरणार्थी हुनुको गुन्जाइस। बरु हिँडेको छ बेठेगान सफरमा। अब उपरान्त बच्छ कि बच्दैन गाउँघरमा चराहरूको यो पुर्खौली पालम। फैलिन्छ फैलिँदैन सदा झै चराहरूको इन्द्रेणी आकाश। थाहा छैन खोइ के छ कुनै प्रवासमा जसले बोलाउँदै लैजान्छन् गाउँको मखमल जस्तो चराहरूको मन र सहरकै धुजा सडक जस्तो कङ्क्रिट बनाएर फर्काइदिन्छन् गाउँतिर। र फर्केर आउँदा खोइ के उपहार बोकी ल्याउँछन् यी चराहरूले। आफ्नै मृत अस्थिपञ्जर वैशालु जवानी लुटिएको उदास मुहार। अफसोस छ यसपल्ट कि फर्केर आयो भने यो चराहरूको हुल पाठशाला जान्छ कि जङ्गल। धन्यवाद। फर्केर आयो भने यो चराहरूको हुल पाठशाला जान्छ कि जङ्गल। कस्तो एकदमै राम्रो कविता जीवनजी। हामी फेरि यस्तै कविताहरू अर्को चरणमा सुन्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले म भन्छु अबको क्रममा म राजेन्द्र अर्याल सरलाई जोड्न चाहन्छु। राजेन्द्र सर, हामी आज स्रष्टासँग 60 मिनेटमा 3 जना कविहरूका कविताहरू त्यस्तै कविता सम्बन्धी कुराहरू सुनिराखेका छौँ। हामीलाई neplease.com गजल यात्रा त्यस्तै गरी asnepalnews.com ले सहयोग गर्नुभएको छ। यो आज हामीले हामी 3 जना कविहरूलाई हामी गणेश घिमिरे त्यस्तै गरी अनि हामीले 2 जनाले चाहिँ युवा कविहरू 2 जना त्यस्तै गरी हाम्रो अलिकति अगाडिका पुस्ताका कवि राजेन्द्र अर्यालका कविताहरू सुन्ने भनेर हामीले सल्लाह गरेर आजको यो कार्यक्रम तय गरेका थियौँ। अबको क्रममा म राजेन्द्र अर्याल सरका कविता सुन्नको लागि म राजेन्द्र अर्याल सरलाई आमन्त्रण गर्न चाहन्छु। राजेन्द्र सर, हजुरको माइक। एकदम आज कविता सुनिरहने एउटा वातावरण तयार भएको छ। केशव भट्टराई त्यस्तै गरी जीवन आरोहीका कविता सुन्यौँ, युवा कविका कविताहरू हामीले त्यहाँबाट विश्व दृष्टि प्राप्त गरिसकेका छौँ।
कवितामा कति ठुलो शक्ति हुन्छ यो कुरा दुईजना कविहरू लगायत तपाईँका कविताबाट पनि हामीले कोरोना कहरको कुराबाट पनि हामीले सुनिसकेका छौँ सर। अब हामीले फेरि एकचोटि कविता नै सुनौँ, त्यसपछि हामी कुरा गरौँला। अबको चरणमा राजेन्द्र सरको एउटा कविता हामी सुन्छौँ। धन्यवाद महेशजी, तपाईँको यो मन्त्रमुग्ध पार्ने सञ्चालन क्षमताको लागि र दुईटा बेजोड युवा कविहरूको मिठो कविता केशव भाइ, जीवन भाइको जुन कविताहरू सुने म धेरै खुसी छु। यही क्रममा म एउटा आजको मान्छे शीर्षकको कविता पढ्न चाहन्छु महेशजी। हुन्छ। प्रकृतिको सुन्दर सिर्जना, पृथ्वीकै उत्कट र अनुपम अनि सर्वश्रेष्ठ मानिएको मान्छेमा आज विवेक र संवेदना हराएको छ। आफ्नै सुगन्ध खोज्दै भौतारी रहेको कस्तुरी मृग भएको छ मान्छे। मान्छेसँग मान्छे मात्र होइन, आफ्नै छायासँग डराएको छ। मान्छेसँग मात्र होइन, मान्छे आफ्नै छायासँग डराएको छ। भिडमा पनि एक्लो महसुस गर्छ। डरको अँध्यारो सल्किएको छ मनमा, डरको अँध्यारो सल्किएको छ मनमा। नभरेको बन्दुक पड्कने त्रासमा बाँचेको छ। अहिंसाको पुजारी हुन सकेन मान्छे, अहिंसाको पुजारी हुन सकेन मान्छे। क्रूर, हिंसक अनि आतंककारी बनेको छ। दया र करुणा हृदयको शब्दकोशबाट हराएर नै होला। युद्धमा होमिएको पेस्तोल झैँ निष्ठुरी भएको छ। किन पाप कर्ममा उद्धत छ, किन पाप कर्ममा उद्धत छ। सत्यसँग ओझेल पर्न चाहन्छ। घमण्डको श्रीपेशमा सजिँदै सदा सिङ्गौरी खेलमा लिप्त छ। उपकारको नाममा मान्छे सुमसुम्याउँदै सिद्ध्याउने धूर्त ब्वाँसोको रूपमा देखिन्छ। उपकारको नाममा मान्छे सुमसुम्याउँदै सिद्ध्याउने धूर्त ब्वाँसोको रूपमा देखिन्छ। मिठो बोली र वचनलाई स्वार्थको अंकुश बनाएर आफ्नो सन्दुक भरिरहेछ। विश्वासघाती छ मान्छे, पिठुमा छुरा धस्न लालै छ। सर्वे भवन्तु सुखिनको सन्देश छर्नुपर्ने मान्छे आफूले जितेको अनि अरूले हारेको हेर्न चाहन्छ। एकान्तमा साउती मार्न मन पराउँछ मान्छे, एकान्तमा साउती मार्न मन पराउँछ मान्छे। उज्यालोसँग तर्सिएको छ, अँध्यारोको फाइदामा रम्न चाहन्छ। असन्तोषीको नाम मान्छे भएको छ। सम्पन्नताको पोखरीमा डुब्दा समेत खुसीको सिलो खोज्न विवश छ। अङ्कुरमा नै किन निमोटिएका छन् कर्तव्यहरू। वृद्धाश्रम पुर्याएर फर्किएको जवान छोरो वृद्ध भत्ता बुझेको दिन बाबुआमा भेट्न जान्छ। अङ्कुरमा नै किन निमोटिएका छन् कर्तव्यहरू। वृद्धाश्रम पुर्याएर फर्किएको जवान छोरो वृद्ध भत्ता बुझेको दिन बाबुआमा भेट्न पुग्छ। कृतज्ञताको पगरी गुथेर बसेको छ मान्छे। आफैलाई सृष्टि गर्ने प्रकृतिको समेत दोहोनमा संलग्न छ। मतलब आफ्नै घिच्रामा आफैले शुल्क निकास्दैछ। किन आज मान्छे आफ्नै आयु आफैले घटाइरहेछ, आफ्नै काल आफैले निम्त्याइरहेछ। एकदमै नभरेको बन्दुक पड्किने त्रासमा बाँचेको छ मान्छेको यथार्थ चित्र हैन। मान्छे भनौँ न अहिलेको समयमा मान्छेलाई मान्छे भनेर कसरी चिन्ने भन्ने हामी अलिकति दोधारमा छौँ। हामीसँग पनि प्रश्न चिन्हहरू छन्। मान्छे हो वा होइन, मान्छेभित्र मान्छेको गुण छ छैन, कस्तो राम्रो यथार्थ चित्रण थियो यो। राजेन्द्र सरका कविता सुनिसकेपछि हामी अलिकति सोच्नुपर्ने भनौँ न मानसिकतामा हामी पुग्छौँ। राजेन्द्र सरलाई यो कविताको लागि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। हामी यस पछाडि फेरि राजेन्द्र सरसँग जोडिन्छौँ। म अब क्रममा केशव भट्टराई कविलाई जोड्न चाहन्छु। केशवजी, हजुर, हामी आज स्रष्टासँग 60 मिनटमा कविता सुन्ने मोडमा छौँ। कुरा आफ्ना भनौँ न कुरा भन्दा पनि मेरा कुरा भन्दा पनि हामी तपाईँहरूका कविहरूका कुराहरू सुन्न लालै छौँ। अबको क्रममा कुराकानीलाई हामी अर्को चरणमा जोडौँला। अब केशव भट्टराई जीको कविता सुन्न चाहन्छौँ हामी। हामीलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूले केशव भट्टराईको कविता
अबको क्रममा सुन्न चाहनुहुन्छ? कुन कविता सुनाउनुहुन्छ? म यो स्वतन्त्रता शीर्षकको एउटा कविता छ। यो स्वतन्त्रतालाई मैले अलिक फरक तरिकाबाट लेखेको छु। बढी स्वतन्त्र भयो भने पनि के हुन्छ भन्ने कुरा छ यो कविता। म त्यो कविता वाचन गर्छु। कविताको शीर्षक छ स्वतन्त्रता। स्वतन्त्र हुनु भनेको कमजोर हुनु पनि हो। स्वतन्त्र हुनुको अर्थ कमजोर हुनु पनि हो। जस्तो कि नदी पहाडसँग हुँदा थर्काउँदै हिँड्छ पहाडहरूलाई, रेट्दै रेट्दै हिँड्छ किनारहरू, बगाइदिन्छ अजङ्गका रुखहरू पनि। जब पुग्छ मैदानमा इस्काउँछन् नानीहरूले पनि, र सजिलै वार पार गर्छन् कुल्चिँदै कुल्चिँदै नदीको छाती। स्वतन्त्रता प्राप्तिको अर्थ सबै गुमाउनु पनि हो। जस्तो कि लट्टाइसँगै हुँदा चङ्गा मिलेर हावासँग जोर लगाउँछ स्वतन्त्र हुन, फिरङ्गी हावाको बहकाउमा देख्छ स्वतन्त्रताको सपना, बिर्सन्छ बाँचिरहेको धरातल, प्राप्त गर्छ अधिकार, प्राप्त गर्छ स्वतन्त्रता, पलभर उडे झैँ हावासँगै, र गएर अल्झिन्छ रुखको हाँगामा या पछारिन्छ धरतीमा, अनि गुमाउँछ आफ्नो हैसियत। स्वतन्त्र हुनुको अर्थ परिवारको मर्यादामा बस्न नसकेर साथीको डेरामा बस्नु जस्तै हो। धन्यवाद। परिवारको मर्यादामा बस्न नसकेर साथीको डेरामा बस्नु जस्तै। कसरी आउँछ के यो? म त यो कविताको पञ्च लाइन भन्छु। भने कविताको अन्तिममा पञ्च हान्न जति सक्यो नि कविता, वाह! कवितामा पनि वाह! केशव भट्टराईको कविता। हामी फेरि कुरा गर्नेछौँ अहिले। म केही प्रश्नहरू पनि म सोध्नेछु सबै स्रष्टाहरूसँग। केशवजी, तपाईँलाई धेरै धन्यवाद। स्वतन्त्रता कति मिठो कविता। अबको क्रममा म जीवन आरोही कविसँग जोडिन चाहन्छु। जीवनजी। हजुर। थुप्रै कुराहरू सुन्न बाँकी छ, कति हो कति केही नै कुराहरू सुनिएको छैन, तर हामी कविता नै सुन्छौँ। कविताबाटै सबै कुराहरूलाई चाहिँ हामी त्यसलाई मिश्रण गर्छौँ। चियामा चाहिँ जस्तै दुध, चिनी अनि त्यसपछि पानी घोले जस्तै कविताबाटै सबै कुराहरू हामी सुन्छौँ। जीवनजी, अब कविता सुन्छौँ हामी। तपाईँको दमदार कविता अबको क्रममा कुन कविता सुनाउनुहुन्छ? धन्यवाद महेशजी। बिचमा मैले के भन्नुपर्छ भने एकदम हाम्रो यहाँ गडाङ गुडुङ आकाश गरेर चाहिँ पानी परिरहेछ कि। हजुर, केही हुन्न। हाम्रो केही शत्रु लाग्दैन, हाम्रा शत्रुहरू परास्त हुनेछन्। बेला मेरोमा चाहिँ बिजुली गएर यो वाइफाई पनि जान सक्छ। यो तपाईँ हामीले जुन जसरी सम्पर्क गरिरहेको छौँ जान सक्छ। जतिन्जेल समय र यो परिस्थितिले साथ दिन्छ, म आफैले जानेको र सकेको आफ्नो क्षमताले भ्याएसम्म तपाईँहरूलाई सुनाउने प्रयास गर्छु। मैले कविता सुनाउने है। कविता सुनाउनु। एउटा कविता छ प्रश्नहरूको विज्ञप्ति शीर्षकको। यो कविता मैले धेरै अगाडि लेखेको, तर लेख्दा पनि म जतिचोटि आफ्नो कविताहरू हेर्छु त्यतिचोटि म सम्पादन गर्छु। किनभने मेरो मान्यता चाहिँ सबैभन्दा धेरै के छ भने पाठकहरूलाई न्याय गर्नुपर्छ भन्ने हो। कविताको शीर्षक छ प्रश्नहरूको विज्ञप्ति। सुरु गरेँ है त? हुन्छ। प्रश्नहरूको विज्ञप्ति। सखारै अर्थात् बिहानै सखारै यो सुदूर गाउँबाट आँसुको झन्डा बोकेर तिम्रो राजधानी आउँदैछु। सखारै सुदूर गाउँबाट यो आँसुको झन्डा बोकेर तिम्रो राजधानी आउँदैछु। महाशय, केही हिसाब गर्नु छ, केही प्रश्नको उत्तरहरू माग्नु छ। केही प्रश्नको उत्तरहरू माग्नु छ। मैले हिँड्नु अघि भोकको पटुका बाँधेर कम्बरमा अभावको सामल र वितृष्णाको पछ्यौरा भिरेको छु र बोकेको छु वर्षौंदेखि प्रश्नहरूको धारे ढुङ्गामा उभ्याएर राखेको यो बेचैनीको तलवार। टिपेको छु दिमागको डायरीमा तिम्रो राजधानीसम्मको ठेगाना। हो महाशय, म भर्खरै तिमीले उधारो सपना बेचेर गएको यही सुदूर ठेगानाबाट प्रश्न गरिरहेछु।
म भर्खरै ठेगानाबाट प्रश्न गरिरहेछु, जस्तो कि यता झुपडीमा जस्तै कहिलेकाहीँ हुन्छ कि हुँदैन, तिम्रो अगेनामा चिसो चुल हो, भत्काउँछ कि भत्काउँदैन बर्खे झरीले यो मन, र आफ्नै हत्केला बिछ्याएर बनाएको मायाको घर उडाउँछ कि उडाउँदैन अभाव र दुःखको हुरीले तिम्रो रङ्गीन सपनाको छानो, के कहिले तिमीले उठाउनु पूर्व लह लह तिम्रो सपनाको फाँटहरूमा पहिरो गएका भोगेका छौ, कि देखेका छौ धमिलो पानीमा, कि देखेका छौ धमिलो पानीमा डुब्दै उत्रँदै बगिरहेका तिम्रो बा आमा र आफ्नै नानीहरू। हेर, यता राजधानी बाहिर पनि छ देश, राजधानी बाहिर पनि छ देश, राजधानी बाहिर पनि राजधानीको जस्तै इच्छा सपना र आवश्यकताको आकाश छ। यता बर्सातले घरसँगै चिस्याउँछ तातो अगेनो, र चिस्याउँछ मनसँगै यो आँसु, बरु एकरो ततिन्छ यो रगत, किन बग्दैन तिम्रो राजधानीमा सम्वेदना, झलमल्ल हुन्छ तिम्रो राजधानी, किन अँध्यारो छ यो सुदूर गाउँ र बस्तीहरू। भन, राजधानीभित्र देश हुन्छ कि देशभित्र हुन्छ राजधानी? कि अब मैले देशभित्रै अर्को देश खोज्नुपर्ने हो, कि खोज्नुपर्ने हो युद्धमा छापामारहरूले छाडेर आएको त्यो खञ्जरहरूको सन्दोष? म तिम्रै हस्ताक्षरित नागरिकता बोकेर असली देश खोजिरहेछु, र हेर्दैछु यो देशको नक्सा र उसले ओगटेको आकाश। म हेर्दैछु यो देशको नक्सा र उसले ओगटेको आकाश। लो भन, के यो ढुङ्गा मात्रै हो देश? धन्यवाद। राम्रो कविता, एकदम एकदम एकदम। राजधानी बाहिर पनि छ देश, कस्तो राम्रो कुरा। जीवनजी, हामीलाई साथ दिइरहेको छ मौसमले, अझै साथ दिन्छ। हामी अझै 2टा कविता समय भयो भने सुन्नेछौँ। यी मिठा कविताहरू, एकदमै भनौँ न सशक्त कविताका लागि जीवन आरोही कविज्यूलाई धेरै धेरै धन्यवाद। म अब राजेन्द्र अर्याल सरलाई जोड्न चाहन्छु। राजेन्द्र सर, हामी अब केही कुरा गर्छौँ। राजेन्द्र सर। हजुर हजुर, म सुनिरहेको छु महेशजी। हामीले कविता सुनिरहेछौँ, कविता नै एकदमै सुनिरहौँ जस्तो एउटा वातावरण पैदा भएको छ। यो खुसीको कुरा हो। राजेन्द्र सर, भन्नुहोस् न, नेपालमा बस्दाको हजुरको लेखन र अमेरिका गइसकेपछि हजुरको लेखनमा, भनौँ न कविता लेखनमा यहाँले कस्तो त्यो एउटा अन्तर पाउनु भएको छ? नेपालमा हुँदाखेरि कस्तो लेखन हुन्थ्यो र अमेरिका पुगिसकेपछि यहाँको लेखनमा चाहिँ कुन प्रकारको एउटा दृष्टिकोण आयो, त्यो कुरा बताइदिनुहोस्, अनि हामी फेरि हजुरको एउटा कविता सुन्छौँ। हजुर महेशजी, मान्छे स्वदेशमा रहँदा र विदेशमा रहँदाखेरिको परिवेश जरुर फरक हुन्छ। म पहिले स्वदेशमा रहँदा आफूलाई नपरिकन त्यो एउटा कल्पना गर्थेँ, तर यथार्थमा म पुगेको थिइनँ रहेछु। त्यो मलाई अहिले अनुभूति हुन्छ। त स्वदेशी वातावरण, भाषा, संस्कार, संस्कृति, राज्य, देश, आफ्नो जन्मभूमि, दाजुभाइ, कवि, साहित्यकार, भेटघाट, मतलब नि त्यो माहौलै बेग्लै छ नि। त्यो माहौल नै बेग्लै छ, उर्वर छ, गतिमय छ। परदेश जहाँ म एउटा नेपाली भेट्दाखेरि म तपाईँको मेरो आमा भेट्या जस्तो खुसी लाग्छ मलाई। यहाँ परिवेश त्यति बिरह लाग्दो छ भन्नुहोस् न। होला यसको महत्त्व बेग्लै छ। जुन शर्तमा म आएँ, म बेखुस पनि छैन, तर तपाईँले सोध्नु भएको प्रश्नसित मात्रै सम्बन्धित भएर उत्तर दिनु पर्दाखेरि परदेशको साहित्य, परदेशको भाषा, के साहित्य जुन स्वदेशमा जुन मौलाएको छ, तैपनि आज हिजो जस्तो जरुर छैन। आज सोसियल मिडियादेखि लिएर सञ्चारका साधनले पृथ्वीलाई नै एउटा सानो जिल्लाको रूपमा परिणत गरिदिएको हुनाले आज तपाईँ र म, तपाईँ काठमाडौँ, झापा, उदयपुरका साथीभाइसित आज यसरी म एउटै टेबलमा बसेर गफ गरेको भन्दा अझ आनन्द महसुस गर्न पाइरहेका छौँ। श्रोताहरूले त्यसलाई रसास्वादन गर्न पाइरहनु भएको छ। त्यसले गर्दाखेरि आज धेरै फरक छ हिजोको शर्तमा भन्दा, तर 100% खुसी हुन पर्ने अवस्था छैन। बिस्तारै परदेशमा पनि
बिस्तारै परदेशमा पनि हाम्रो भाषा साहित्यको अधिक विकास हुँदै गएको अनुभूति म परदेशमा बस्दाखेरि अहिले म गरिरहेको छु महेशजी। हजुर, अब सरका यी सुन्दर विचारहरू हामीले सुन्यौँ। एउटा कविता सुन्छौँ सर, हजुरको एउटा कविता हामी सुन्छौँ। महेशजी, म अलिकति रसास्वादनमा चेन्ज ल्याउने अनुमति चाहन्छु, यदि तपाईँले मान्नुहुन्छ भने। कविता मात्रै भन्दा म एउटा मुक्तक पनि यसो हाम्रो श्रोता पाठकलाई अलिकति फरक परिवेशले अभिव्यक्त गरौँ झैँ लाग्यो। हुन्छ। म केही मुक्तक, केही गीत, केही गजलहरू पनि लेख्छु। त्यही मध्येमा म मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। हालाकि वाचन कला ममा छैन, तैपनि म भन्छु। म 3टा मुक्तक भन्छु यो राउन्डमा। म पहिलो मुक्तक छ, एउटा आगो हुँदा अर्को पानी बन्न सक्नुपर्छ। एउटा आगो हुँदा अर्को पानी बन्न सक्नुपर्छ। सानै प्राप्ति किन नहोस्, खुसी हुन जान्नुपर्छ। हाँसी खुसी बिताउने हो रमाइलो यो जिन्दगानी। एउटा आगो हुँदा अर्को पानी बन्न सक्नुपर्छ। सानै प्राप्ति किन नहोस्, खुसी हुन जान्नुपर्छ। हाँसी खुसी बिताउने हो रमाइलो यो जिन्दगानी। हाँसी खुसी बिताउने हो रमाइलो यो जिन्दगानी। घमण्ड र अभिमानलाई जरैदेखि फाल्नुपर्छ। घमण्ड र अभिमानलाई जरैदेखि फाल्नुपर्छ। हजुर, अब म अर्को दोस्रोमा जान्छु। पराईलाई अँगालेर मलाई त्यागी गइन् उनी। पराईलाई अँगालेर मलाई त्यागी गइन् सहर। जोडी ढुकुर बही बस्ने खेर गयो मेरो रहर। पराईलाई अँगालेर मलाई त्यागी गइन् सहर। जोडी ढुकुर भई बस्ने खेर गयो मेरो रहर। छुट्यो नाता हामी दुईको पराईको सिन्दुरले। छुट्यो नाता हामी दुईको पराईको सिन्दुरले। कठिन भयो बाँच्न प्रिय पिलाइदेऊ मलाई जहर। कठिन भयो प्रिय बाँच्न प्रिय पिलाइदेऊ मलाई जहर। हजुर, यो राउन्डको म अन्तिम मुक्तक भन्छु। आस्तिक हुनाले ऊ पशुपति सधैँ जाँदो रहेछ। आस्तिक हुनाले ऊ पशुपति सधैँ जाँदो रहेछ। नैवेद्य फलफुल र मिठाई प्राय खाँदो रहेछ। जलिरहेका लासहरू देख्यो अनि बुझ्यो आर्यघाटलाई। आस्तिक हुनाले ऊ पशुपति सधैँ जाँदो रहेछ। नैवेद्य फलफुल र मिठाई प्राय खाँदो रहेछ। जलिरहेका लासहरू देख्यो अनि बुझ्यो आर्यघाटलाई। जलिरहेका लासहरू देख्यो अनि बुझ्यो आर्यघाटलाई। घमण्ड त केवल धुवामा पो परिणत हुँदो रहेछ। घमण्ड त केवल धुवामा पो परिणत हुँदो रहेछ। धन्यवाद महेश। एकदम धन्यवाद राजेन्द्र अर्याल सरलाई। अब म केशव भट्टराई कविलाई जोडिन अनुरोध गर्छु। केशवजी। हजुर हजुर, हामीले कविता सुनिराखेका छौँ। तपाईँका कविता, त्यस्तै गरी जीवन आरोहीका कविता, त्यस्तै गरी राजेन्द्र अर्यालका कविता हामी सुनिरहेका छौँ। हामीले तपाईँका सम्पूर्ण भनौँ आज 3जनाका कविताहरू सुनिरहँदाखेरि हामीले एक प्रकारको विश्वदृष्टि स्थापित गर्छौँ मनमा। यो चाहिँ मैले लेखेको हुनसक्छ। केशव भट्टराईले भनिरहेको कविता मेरो पनि मनको भनौँ न मेरो मनको विचार हो। जीवन आरोहीले पढिरहेको कविता मेरो मनले प्रस्तुत गरेको कविता हो। त्यस्तै गरेर राजेन्द्र अर्यालका कविताहरूमा मैले भेट्न सक्नु। अब केशव भट्टराईजी तपाईँ भन्नुहोस् न, कवितामा केशव भट्टराईले लेख्ने विश्वदृष्टि के हुन्छ? कवितामा तपाईँले अरूलाई यसरी आफ्नो कविता जालभित्र पार्न सक्ने एउटा विश्वदृष्टि हुन्छ, समानधर्मिता हुन्छ, यो कसरी तपाईँले तय गर्नुहुन्छ? अब यो चाहिँ विश्वदृष्टिको कुरा चाहिँ कवितामा कसरी लागु हुन्छ भने मैले अघि सुरुमा पनि कुरा गरेको थिएँ। हामी जसले जे लेखे पनि आफ्नो अनुभूति लेख्ने हो। अनि त्यो अनुभूतिको निर्माण चाहिँ कहाँ हुन्छ त भन्दाखेरि त्यो हामीले भोगेको समाजमा चाहिँ हाम्रा चाहिँ समाजले
समाजमा भइरहेका कार्यहरू, हाम्रो दैनन्दिन व्यवहारहरू के कस्ता छन्, हामीरा सुख दुःखहरूले चाहिँ त्यो अनुभूतिको निर्माण गर्छ खासमा। अनि जब मान्छेहरूका अनुभूतिहरू मिल्छन्, मान्छेहरूलाई जस्तो चाहिँ एउटाको कुरो अर्कालाई मन पर्ने भनेको नै त्यो अनुभूति मिलेर नै हो होइन। फरक चाहिँ जस्तो जीवनजीले वाचन गरिरहनु भएको कविता चाहिँ मैले लेख्न नसकेको होला, तर जीवनजीले जस्तै चाहिँ मैले पनि बोल्न, मैले पनि भन्न चाहेको कुरा चाहिँ हो। त्यही भएर नै मलाई जीवनजीको कविता मन पर्यो होइन। त्यही भएर नै हामीहरूलाई कसैको कुरा किन मनपर्छ भन्दाखेरि त्यो अनुभूतिमा समान धर्मिता भयो, अनुभूति समान भयो भने खासमा चाहिँ हामीलाई अरूका कुराहरू, अरूका चाहिँ यो चाहिँ केमा लागु हुन्छ भने मान्छेमा मात्र नभएर प्राणीहरूमा पनि लागु हुन्छ। भनेको चाहिँ हामी बाटामा पनि हेर्छौँ नि, त्यहाँ कुकुरहरूको पनि सानो सानो झुन्ड हुन्छ के, भनेको उनीहरूसँग मिल्नेहरू मात्रै बस्छन् क्या त्यहाँ होइन, मिल्ने अलिकति अलग्गै हुन्छ। मैले तपाईबाट चाहेको उत्तर पनि यही थियो केशवजी। जस्तो हामीले भनौँ न मनको कुरा लेख्यौँ, मनको कुरा आफ्नो कुण्ठा मात्रै भएन, अरूको लागि त्यो चाहिँ मिल्ने भयो। एकदम राम्रो, कस्तो राम्रो कुरा। अबको क्रममा एउटा कविता सुन्छौँ हामी, केशव भट्टराईको एउटा कविता सुन्छौँ। यो अलिक पुरानै कविता हो, तर पनि अझै पनि अलिअलि सान्दर्भिक भएर म यो कविता यहाँ वाचन गर्दैछु। कविताको शीर्षक छ बिन्ती पत्र। आऊ मान्छे बनौँ, मान्छे बन्नुभन्दा ठुलो कुरो मान्छेका लागि केही हुँदैन। आऊ मान्छे बनौँ, मान्छे बन्नुभन्दा ठुलो कुरो मान्छेका लागि केही हुँदैन। तिमी अहमको पगरी उतार, झारी दिन्छु म पनि संकीर्णताको पर्दा। देवता बन्नु अघि नै बनेको हो यो सभ्यता। मलाई विश्वास गर मानवताको मैदान भन्दा अर्को, मलाई विश्वास गर मानवताको मैदान भन्दा अग्लो धर्मको हिउँचुली पनि हुँदैन। मलाई विश्वास गर मानवताको मैदान भन्दा अग्लो धर्मको हिउँचुली पनि हुँदैन। आऊ सँगै हिँडौँ पहिले जस्तै, जसरी हिँडेका थियौँ सडकको डरलाग्दो सन्नाटा चिरेर निरङ्कुशताको विरुद्धमा। नरोक देश बनाउन हिँडेको मजदुरलाई, देश पढ्न हिँडेको विद्यार्थीलाई, हिजो त्यही सडक बनाउँदा लागेको घाउमा टिटनासको सुई हान्न हिँडेको वीरबहादुरलाई पनि नरोक। मलाई विश्वास गर सडकको सन्नाटा भन्दा भयङ्कर आँधीको नृत्य पनि हुँदैन। मलाई विश्वास गर सडकलाई मान्छेको कोलाहल भन्दा प्रिय सत्ताको साइरन हुँदैन। आऊ सँगै बसौँ चौतारीमा, कसौँ विश्वासको धागो, झिकौँ दम्भका इट्टाहरू हृदयबाट। म सागर लिएर आउँछु, तिमी आकाश लिएर आऊ, तर बिन्ती काँधमा बन्दुक राखेर देउरालीको चौतारीमा राष्ट्रियताको सुस्केरा नहाल। भर्खरै मात्र देउराली भाकेर त्यही चौतारीमा यो देश बेपत्ता छोराको तस्बिर बोकेर निदाइरहेछ, बेपत्ता छोराको तस्बिर बोकेर निदाइरहेछ। धन्यवाद। बेपत्ता छोराको तस्बिर बोकेर निदाइरहेको छ। शक्तिशाली कविता केशवजी, यहाँलाई धेरै धन्यवाद। अब जीवनजीसँग कुरा गर्छु, त्यसपछि अन्तिम राउन्डमा हामी एक एकवटा कविता सुनेर आजको यो कार्यक्रम अन्त्य गर्छौँ। जीवनजीले भन्दै हुनुहुन्थ्यो उतातिर अलिकति प्राविधिक कारणले भनौँ सम्बन्ध विच्छेद हुन पनि सक्छ भन्ने सूचना उहाँले गर्दै हुनुहुन्थ्यो। अबको क्रममा जीवनजीलाई म जोड्न चाहन्छु। जीवनजी। हजुर महेशजी। हजुर, एकचोटि अब हामीले तपाईँको समस्या बुझेका छौँ। कविता नै वाचनतिर लागौँ, फेरि बिचमा नेट गइदियो अथवा बत्ती गइदियो भने फेरि हामीले कविता सुन्न पाउँदैनौँ। कुरा त हामीले पछि फेरि पनि सुन्नेछौँ। अबको क्रममा जीवन आरोहीको एउटा कविता सुन्छौँ। होइन, आज मेरोमा एकदम मौसमको गडबडी छ कि हिजो भनेको टाइममा अब भएन। धेरैजना साथीहरूले मलाई सोधिरहनु भएको थियो, तपाईँ कार्यक्रम खोइ आयो नि त, फेसबुकमा सबै ठाउँ खोजे आएन भन्दै हुनुहुन्थ्यो। अनि तपाईँले जब चाहिँ मलाई जानकारी गराउनु भएपछि भोलि छ अरे भनेर भन्नुभयो। अनि धेरैजना साथीहरू ठिकै छ भन्नुभयो। कुरा गर्न चाहन्न म।
अब कविहरूले सुनाउने कविता नै हो, अब फाल्तु गफ त एकदम धेरै ठाउँमा सुनिन्छ होइन। त्यही त सुनिन्छ, कविता नै सुनौ अब। अघि भन्नुभयो जस्तै के अरे त्यो अनि सासाको कार्यक्रममा हो, पुरस्कृत त्यही भएको कविता कविता हामी सुनाउँ सुन्छौँ। भन्दै हुनुहुन्थ्यो। म हजुर, त्यो सुनाउँछु, त्यो सुनाउनु बाँकी थियो, म त्यही भन्छु है। हस् हुन्छ। दोस्रो भागको थियो अनि सासाको कार्यक्रममा, म त्यही कविता सुनाउँछु, शीर्षक निमन्त्रणा। यो निमन्त्रणा शीर्षकको कविता म सुनाउँछु है। हस् हस् जीवनजी, हुन्छ। तिमी आउँदा सँगसँगै लिएर आउनु ओठभरि मुस्कान र आँखामा उज्यालो सपना। तिमी आउँदा सँगसँगै लिएर आउनु ओठमा मुस्कान र आँखामा उज्यालो सपना। आउँदा यो छातीमा नक्सा छिपेर त्यो गाउँको कोरिदिनु पुरातन पत्थरको छातीमा उज्यालो हिँड्ने ससाना गोरेटोहरू। प्रतिफलमा सोध्नेछन् कर्णधार पाइलाहरूले यात्राको सौन्दर्य। आउँदा थाक्यो भने गोडा, लाग्यो भने थकान, सखारे काँधमा हलो बोकेर बेसी झरिरहेका ईश्वरहरू सम्झनु र सम्झनु आमाको आँसुको आशीर्वाद। पछ्याउँदै नदी जस्तो सफर सम्झाउँदै चराहरूले जसरी आफ्नै घरको ठेगाना। नबिर्सी आइपुग्नु तिमीले, नबिर्सी आइपुग्नु तिम्रो गन्तव्य। नबिर्सी आइपुग्नु तिमीले तिम्रो गन्तव्य। तिमीले ठेगाना बिर्सियो भने सम्झने छ खेतबारीले अनाजसँगको प्रेम। केटाकेटीहरूले बिर्सने छ पाठशालाको बाटो र कर्णधार आँखाहरूले बिर्सने छ त्यो शहीदको सपना। जसरी बिर्सन्छ विरक्तिएका चराहरूले आफ्नो घर र देश पनि। तिमी आउँदा गाउँ बेसी गरिरहेकै हुनेछन् असार रोपिरहेका किसानहरू। घरको पिँढीमा तिम्रै बाटो हेरिरहेका हुनेछन् वृद्ध घामजुनहरूले र पाठशाला गइरहेको हुनेछ केटाकेटीहरू। तर निशर्त गाउँ फर्किरहेको हुनुपर्नेछ देश छाडेर हिँडेका पाइतलाहरू। तिमी आएपछि पछ्याउँदै पछ्याउँदै आउनेछ घर आँगनीमा जुन ताराहरूको उज्यालो। तिमी आएपछि घर आँगनीमा जुन ताराहरूको उज्यालो। पछ्याउँदै पछ्याउँदै आउनेछ खोलाहरू कुलो भएर आउनेछ खेतसम्म र सुरु हुनेछ अनाजसँग माटोको प्रेम। पाखुरीमा रोप्नु अलिकति जाँगर र फलाउनु छातीमा यो ब्रह्माण्ड जस्तो फल। हामीले उज्यालो खोजिरहन पर्दैन, आफ्नै आँखाको क्षितिजमा घाम उदाउनेछ। हो, तिमी आउँदा सँगसँगै लिएर आउनु ओठमा मुस्कान र आँखामा उज्यालो सपना। वर्षौंदेखि तिमीलाई नै भनेर पर्खी बसेको मुस्कान तिम्रै आमाको हो। धन्यवाद। एकदम धन्यवाद। हामीले आज स्रष्टासँग 60 मिनेटमा दुईजना युवा कविहरू जो अनिशासले आयोजना गरेको कविता प्रतियोगितामा पुरस्कृत हुनुभएका केशव भट्टराई, त्यस्तै गरी जीवन आरोहीका कविताहरू पनि सुनिरहेका छौँ। साथमा हुनुहुन्छ अर्का कवि अमेरिकामा बसोबास गर्नुहुन्छ राजेन्द्र अर्याल। हामी अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हामी धेरै कुरा नगरिकन एक एकवटा कविता सुनेर आजको कार्यक्रमलाई हामी मैझार गर्नेछौँ। राजेन्द्र सर, अब हजुरको एउटा कविता हामी सुन्छौँ। यो क्रममा हामीलाई कुन कविता सुनाउनुहुन्छ? हस् महेशजी, धन्यवाद। म यो मौकाको उपयोग गरिहालौँ। हाम्रा पुरस्कृत कविहरूलाई धेरै धेरै बधाई छ। तपाईहरूको कलम यस्तै सशक्त हुँदै अझ जाओस्। नेपाली साहित्यले तपाईहरूको सिर्जनाबाट मौलिने अनुकूल पाओस्, हाम्रो शुभकामना। त महेशजी, म परदेशी, अलिकति परदेशीका आफ्नै पाराका गनगन स्वभावत हुँदो रहेछ। परदेशमा बस्ने सम्पूर्ण नेपालीको तर्फबाट प्रतिनिधित्व गर्दै म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ म मेरो देशमा नै छु। म परदेशी भए पनि मलाई अनुभूति चाहिँ के छ भने म मेरो देशमै छु भन्ने किसिमको मेरो एउटा अभिव्यक्ति गर्न खोजेँ हुँ। यो शब्दले बोल्छ बोल्दैन त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला। म मेरो देशसँग नै छु। वर्षौं भयो हो म परदेशमा छु। आमाको न्यानो काख बाहिर
बिनाको सुगन्ध खोज्दै भौतारी रहेको कस्तुरी मृग बनी धेरै टाढा पाताल प्रवासमा छु, तथापि लाग्छ मलाई म मेरो देशसँग नै छु। यो सीमा रेखा बाहिर पनि प्रियजन र स्वजन भेटेको छु। सान्निध्यता उही छ, माया मोह र सद्भाव उस्तै छ। उनीहरूको ओठहरूमा मुस्कुराइरहेको, आँखामा टिलपिलाइरहेको जन्मभूमि देखेको छु। अङ्ग अङ्गबाट बगिरहेको माटोको सुगन्ध भेटेको छु। म मेरो देशसँग नै छु। संस्कृतिको दैलो उघार्दै दसैँमा म रमाएको छु। नयाँ वर्ष र तिहारमा छम छम नाचेको छु। आफ्नै गीतहरूमा धुन बनेर देश हरपल गुन्जिरहेछ। चित्र बनेर जन्मस्थल स्पर्श भएको छ। प्रवासीहरू जन्मभूमिसँग अनुवाद भएका छन् यहाँ। प्रवासीहरू जन्मभूमिसँग अनुवाद भएका छन् यहाँ। कसरी भनौँ म विदेशमा छु, म मेरो देशसँग नै छु। देश केवल भूगोलमा मात्र सीमित हुँदो रहेनछ। देश केवल भूगोलमा मात्र सीमित हुँदो रहेनछ। जन्मभूमि भन्दा पर पर रहने प्रियजनहरूको मन अनि भावनामा धड्किरहँदो रहेछ देश। विदेशिएका आफन्तजनहरूको हृदयमा सगरमाथाको बिम्ब देखेको छु। देश दुखेको बेला सहयोगी हातहरू एकत्रित भएको भेटेको छु। बाध्यतामा मुगलान पसेकाहरूले आफ्नो छातीमा मातृभूमिको नक्सा बोकेर हिँडेका छन् यहाँ। सो माटोसँग कलमी भई गाँसिदो रहेछ मान्छे। सो माटोसँग कलमी भई गाँसिदो रहेछ मान्छे। ऊ कसरी छुट्टिन सक्छ र? हो, सीमा नकाटेर आएको छु, अपितु म मेरो देशसँग नै छु। कसैले भन्न सक्छ ऊ विदेश गएको छ, तर म एक्लै अवश्य छैन। संस्कार, संस्कृति र साहित्य, भाषा, भेष अनि भोजन आएका छन् छाया बनी। त्यसैमा म पौडिरहेको छु। यो पराई देश नै किन नहोस्, आफ्नै मातृभूमिको सुगन्ध अनुभूत भइरहेछ। म मेरो देशसँग नै छु, मेरो देश मसँग नै छ। हृदयमा देशसँगै स्पन्दित भइरहेछ। हृदयमा देश सधैँ स्पन्दित भइरहेछ। धन्यवाद महेशजी। एकदम सर, राजेन्द्र अर्याल सर। अपितु म देशसँग नै छु। धेरै धन्यवाद। हामीले अन्तिम चरणको यो उसमा एउटा कविता सुन्यौँ। आज हामीले 3 जना स्रष्टाहरूका कविताहरू सुनिरहेका छौँ र म अन्तिम चरणमा कविका कविताहरू सुन्ने क्रममा छौँ हामी। अबको क्रममा म केशव भट्टराईको एउटा कविता सुनाउन अनुरोध गर्दछु। केशवजी, हजुर, अब तपाईँको एउटा कविता हामी सुन्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। 60 मिनट कटिसकेको छ। अब तपाईँको कविता। मैले वाचन गर्ने कविताको शीर्षक छ देशभित्रै देश छ। तिमीले त अनायासै भनिदियौ देश भन्नु मसिना धर्साहरूको राजनीतिक भूगोल मात्र होइन, सगरमाथा जस्तो स्वाभिमान मात्र होइन। देश भन्नु गुराँसको रङ्ग मात्र होइन, आमाको हाँसो मात्र पनि। देश भन्नु वीरताको गाथा मात्र होइन, झरनाको गीत मात्र पनि। तिमीले त अनायासै भनिदियौ देश भन्नु बुद्धको वचन मात्र होइन, नदीको सरगम मात्र पनि। देश भन्नु हिमाल मात्र होइन, मधेस मात्र पनि। देश भन्नु भाइ पूजा मात्र होइन, मह पूजा मात्र पनि। आहा, तिम्रा यी गुनासाहरूमा मैले त सिङ्गो देश भेटाएको छु। तिमीले देश खोज्न छोडेर गएको देशलाई मैले त देब्रे छातीको देउरालीमा बसाएको छु। मैले त मेरो आँखामा सजाएको छु। तर देश भन्नु मेरो मात्र होइन, देश तिम्रो पनि हो। आँखाभित्र आँखाका नानी भए जस्तै, आँखाका नानी भएरै आँखा भए जस्तै। देश भन्नु म पनि हुँ, देश भन्नु तिमी पनि हौ।
आऊ जवानीको रगत रहँदै आऊ, पाखुरामा पौरख रहँदै आऊ, देश भन्नु वृद्धाश्रम मात्र पनि होइन। आऊ देश खोज्दै देशबाट गएकाहरू, संसारमा खोजेर देश होइन, अब देशभित्रै सिङ्गो संसार भेटिन्छ। अब देशभित्रै सिङ्गो संसार भेटिन्छ। धन्यवाद। भाइ पूजा मात्रै होइन, महपूजा। कस्तो संसार यति छोटो कवितामा एउटा विश्व अटाउनु भएको छ। त्यही भएर मैले अघि तपाईँलाई प्रश्न गरेको थिएँ, कसरी तपाईँका कवितामा कसरी विश्व दृष्टि आउँछ र हामीले चाहिँ समानधर्मिताको अनुभव गर्न सक्छौँ। धेरै धन्यवाद केशव भट्टराईज्यूलाई। म कार्यक्रमको अब अन्तिममा छु, हामी बिदा माग्ने तयारीमा पनि छौँ। त्यतिखेर फेरि म जोडिन्छु। अबको क्रममा जीवन आरोहीको एउटा कविता अन्तिम चरणमा हामी सुन्छौँ। जीवनजी, मैले तपाईँलाई जोडेँ। अब आज हेर्नु न, मौसमले हामीलाई साथ दियो। अब सक्यो हाम्रो, लगभग अब हामी सक्दैछौँ। तपाईँ डराउँदै हुनुहुन्थ्यो, हामी डराउँदै थियौँ पनि, तर पनि हेर्नुहोस् त, एउटा यो शुभ समयमा हामीलाई कसैले पनि रोक्न सकेन। अब तपाईँको कविता सुन्छौँ हामी अन्तिममा। धन्यवाद महेशजी। अब अन्तिम समय छ होइन? हजुर। अब पुरानो, अत्यन्तै पुरानो प्रतियोगितामा सबैभन्दा धेरै पुरानो तरिकाले भेटघाट हुने हाम्रो केशवजी जो झापाको हुनुहुन्छ। हजुर। धेरै पहिलेदेखि प्रतियोगितामा भेटघाट हुँदै आएको, उहाँसँग भेटघाट हुन पाइयो। अमेरिकामा बसेर पनि नेपाली साहित्यलाई माया गरिरहनु भएका श्रद्धेय कविसँग भेटघाट हुन पाइयो, खुसी लागेको छ। उहाँहरू दुवैजनालाई हार्दिकताका साथ एकदम नमन गर्न चाहन्छु। र महेश कार्की क्षितिज, तपाईँ स्वयं आफैमा एकजना चाहिँ सबैभन्दा मलाई होइन मनपर्ने कवि, एकजना प्रकाश रमगाली लगायत तपाईँ एकदम मलाई सबैभन्दा मनपर्ने कवि हुनुहुन्छ। आज यो तरिकाले कार्यक्रममा भेट हुन पाइयो, मलाई एकदमै धेरै खुसी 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 लागेको छ। अब मौसमले पनि साथ दियो भन्नुपर्छ। हाम्रोमा पानी परिरहेछ, आकाश गुडुङ गुडुङ गरिरहेछ होइन? एकदमै। अब तपाईँले भने जस्तै म एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ पाठशाला र नानीहरू। पाठशाला र नानी, यो कविता पनि मैले प्रतियोगितामा पठाएको थिएँ, मैले वाचन गर्न पाएँ त्यो प्रतियोगितामा होइन? यो कविताको शीर्षक छ पाठशाला र नानीहरू। यो झरी परेको बेलामै सुन्ने कविता हो। कविताको शीर्षक छ पाठशाला र नानीहरू। सुरु गरौँ है? हुन्छ, सुनौँ हामी कविता। पाठशाला र नानीहरू। बर्खे झरीमा आधा घाँस रोपेर भकारी फलाउनु छ। बर्खे झरीमा आधा घाँस रोपेर भकारी फलाउनु छ। सन्तानले रित्तै छाडी गएका आमाको काख चाहिँ बाँझो बगरहरूमा अनन्तकाल उब्जाउनु छ मङ्सिरे सपना। वा रोप्नु छ खोरिया फाडेर पसिनाको गीत, कुटेको निब चोबलेर माटोको क्यानभासमा सिकाउनु छ माटोकै कानुन। म फुल झै नानीहरूलाई पुर्खाले छाडी गएका कालै काँडलाको पाठशालामा श्रमको बाराखरी पढाइरहेछु। ए आमा नानीहरूलाई नपठाउनु यी पिजडा जस्ता कृत्रिम पाठशालाहरूमा, जहाँ पढाउँछन् शासकले हातमा थमाइदिएको उनीहरूकै झुटो इतिहास, जहाँ पढाउँछन् उनीहरूकै कृत्रिम झुटो इतिहास। नानीहरूलाई नसुनाउनु भर्खरै घोषणा गरिएको शहीदको सपना। आमा आँखामा राखेर उज्यालो सपना वा राखेर ओठमा गुलाबी मुस्कान। नानीहरू हिँड्यो भने सँगसँगै हिँड्नेछ घुर्यानको उज्यालो। नानीहरू हाँस्यो भने सँगसँगै हाँस्नेछ घर गाउँ वनपाखा र देश। र रोयो भने रुनेछ फुल जस्ता हाम्रा भविष्य र सपना। नानीहरूलाई सिकाउनु छ रोप्नलाई फाँटहरूमा अनाजसँगै माटोसँगको प्रेम, नदी जस्तो सफर र पहाड जस्तो धीरता, जसले सिते सिते अर्थात् अलिअलि गरेर युगौँदेखि पढाइरहेछ यो समय चक्रको पाठ। ए आमा बरु नानीहरूलाई लैजानु साग रोप्न बगैँचामा, जहाँ कमिलाहरू आफ्नो
घर बनाइरहेछन्। धन्यवाद। एकदम धेरै राम्रो कविता जीवनजी। कविता सुनिरहँदाखेरि हाम्रो समय गएको पत्तै भएन सर। कति छिटो समय सक्यो। हामी भर्खरै अब जोडियौँ है भनेर हामी कुरा गर्दै थियौँ जस्तो लाग्छ, तर हामीले 1 घन्टा पनि धेरै बिताइसकेका छौँ। हामी आज स्रष्टासँग 60 मिनेट कार्यक्रममा 3 जना कविका 4-4वटा कविताहरू हामीले सुन्यौँ। यो कार्यक्रममा आज प्रविधितर्फ धेरै मलाई सहयोग गर्ने हाम्रा साहित्यिक अभियन्ता अस्ट्रेलियामा हुनुहुन्छ गणेश घिमिरे, उहाँले निरन्तर यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। उहाँ आफै पनि कवि हुनुहुन्छ। परदेशको दसैँ भनेर उहाँ कविता मैले सुनिराखेको हो र आज मलाई यो जिम्मा दिनुभएको थियो। उहाँले आजको यो कविता सम्बन्धी कार्यक्रम तपाईँले चलाइदिनु पर्यो भनेर भन्नुभएको थियो। उहाँलाई जुन यो मौका दिनुभयो, गणेश घिमिरेज्यूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू प्रति पनि म आभार प्रकट गर्न चाहन्छु। हामी असोजको आज 18 गतेमा छौँ। नेपालीहरूको अब दसैँ तिहार आउनै लागिसकेका छन्। तपाईँ सम्पूर्ण महानुभावहरूमा दसैँ तिहारको शुभकामना पनि भन्न चाहन्छु। कोभिड-19 को यो संक्रमण चाँडै नै हटेर जाओस्। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामी अब बिदा माग्ने तयारीमा छौँ। राजेन्द्र सर, एक शब्दमा बिदा मागिदिनु होला। म अबको क्रममा तपाईँलाई बिदाको लागि तपाईँलाई जोड्न चाहन्छु। राजेन्द्र सर। हस् महेशजी, मैले अघि पनि भने र आज म धेरै पुलकित यो शर्तमा छु कि हाम्रो गणेश भाइ जुन पछाडिबाट सहयोग गरिरहनु भएको छ, तपाईँ जुन कार्यक्रम चलाइरहनु भएको छ, र 2 जना अरू भाइ जो तन्नेरी पुस्ताका अत्यन्त जाज्वल्यमान कविहरूसित यसरी सहकार्य गर्न पाउँदा म धेरै खुसी छु। र आइरहेको दसैँ तिहारको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई यहाँ जोडिन दिनुभएकोमा आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। केशवजी, केशव राईलाई म अगाडि हजुर यो कार्यक्रममा बोलाइदिनु भयो। मैले आफ्ना कविताहरू संसारभरि श्रोताहरूलाई, दर्शकहरूलाई सुनाउन पाएँ। यो सौभाग्यका लागि तपाईँहरूको यो अभियानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अग्रज कवि राजेन्द्र रियालसँग जससँग चाहिँ आज सँगै बसेर कविता वाचन गर्ने मौका पाएँ मैले पनि, उहाँलाई पनि धन्यवाद। र मेरो एकदमै मलाई पनि मनपर्ने कवि जीवन आरोही, एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद केशवजी। अब जीवन आरोही कविलाई म आफ्ना कुरा राखिदिनको लागि अनुरोध गर्दछु। धेरै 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 पनि अत्यन्तै धेरै धन्यवाद महेशजी। तपाईँसँग अत्यन्तै पुरानो हो, मैले चाहिँ धेरै अगाडिदेखि चिनिरहेको होइन। अब हाम्रो केशव भट्टराईजी हुनुहुन्छ, उहाँलाई मैले 2071 सालमा इटरीमा भेट भएको थियो, सायद उहाँले बिर्सनुभयो होला। त्यसै गरी मेरो बुवा समानको व्यक्तित्व हुनुहुन्छ राजेन्द्र अर्याल, जो अमेरिका बस्नु हुँदो रहेछ होइन। मेरो बुवा जस्तै लाग्छ उहाँलाई। म उहाँलाई हार्दिकताका साथ नमन र नमस्कार गर्न चाहन्छु। र आज यो अवसर दिनुभएकोमा महेशजी, तपाईँ लगायत तपाईँको सम्पूर्ण जे जति टिम छ सबैलाई म हार्दिकताका साथ धन्यवाद भन्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। मलाई अत्यन्तै खुसी लागेको छ। अब धेरैजना साथीहरू यो मिडिया र प्रचारवादीसँग चाहिँ नि विश्वास गर्नुहुन्छ, म त्यसमा पटक्कै विश्वास गर्दिनँ। र किन पनि हो भने अब यो प्रचार भन्दा ठुलो कुरो सृजना हो भन्ने मलाई लाग्छ हैन। अब धेरैजना साथी, हामी विशेष गरी केशवजी, हामी कुनै न कुनै प्रतियोगितामा सायद हामी भेट भएका छौँ, चाहे त्यो न्युज खल अर्थात् न्युज लाइब्रेरी होस् या चाहिँ नि अब त्यो इटरीको कार्यक्रममा होस् या यसपालिको त्यो अनिशासाको कार्यक्रममा होस्, हामी भेट भएका छौँ। हामी यसरी भेट हुँदै गर्दा प्रतियोगितामा भाग नलिने धेरैजना साथीहरूले हाम्रो आलोचना गर्नुहुन्छ हैन, अर्थात् प्रतियोगितामा मन पराउँदिन भन्नुहुन्छ। तर मलाई के लाग्छ भने उहाँहरू कुनै न कुनै हिसाबले प्रतियोगितामा हाम्रो भेट भएको छ। त्यो 3टा हिसाबले, एउटा कि उहाँहरू प्रतियोगी हुनुभएको छ, कि आयोजक हुनुभएको छ, कि निर्णायक हुनुभएको छ।
त्यसले गर्दा कहीँ न कहीँ त्यो हिसाबले उहाँहरूसँग भेटघाट भएको छ। उहाँहरू सबैजनाप्रति मेरो सम्मान छ होइन। अब यी सबै कुरा त आफ्ना ठाउँमा छ, तर विशेष गरी आज मेरो यो अनुहार तपाईँहरूको बिचमा देखाउन पाइयो, मलाई खुसी लाग्छ। मलाई प्रचारमा भन्दा पनि धेरै सृजना रचना गर्नु नै ठुलो कुरो लाग्छ। अब यो अवसर दिनुभयो, स्पेसली त महेशजीलाई धन्यवाद दिन चाहन्छु। दोस्रो रूपमा चाहिँ हाम्रो केशवजीलाई धन्यवाद दिन चाहन्छु। हामी उस्तै उस्तै व्यक्तित्व छौँ होइन, लेखनको क्षेत्रमा छौँ, हामी निरन्तर लेख्छौँ र लेखिरहन्छौँ। अब प्रतियोगिता त दोस्रो कुरा हो, प्रतियोगिता त्यो एउटा अवसर मात्रै हो होइन। लेख्ने व्यक्तित्वहरूलाई त्यो एउटा कुरो, त्यो प्लेटफर्म चाहिन्छ होइन, कहीँ न कहीँ हामी भेट हुने अवसर चाहिन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ कहीँ न कहीँ लेख्नको निमित्त वातावरण भन्दा पनि ठुलो कुरो आत्मसन्तुष्टि हो भन्ने लाग्छ। र अवसर दिनुभयो स्पेसली अब यो संस्था, र त्योभन्दा पनि ठुलो कुरो चाहिँ हाम्रो महेशजी, जोसँग हामीले चाहिँ नि त्यो नुवाकोटबाट फर्किँदै गरेर हामीले धेरै अब गीत सङ्गीत के अरे गीत गाउँदै हामी फर्किएका थियौँ। मलाई याद छ, तपाईँले बिर्सिनु भयो होला। म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभयो। र आगामी दिनमा पनि कहीँ न कहीँ कुनै न कुनै अवसरले हाम्रो भेटघाट होस्। यो म आफ्नो इच्छा, म आफ्नो के भन्ने अब मनको कुरा यही अवसरमा म व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। आजको यो स्रष्टासँग 60 मिनेट कार्यक्रममा हामीले अमेरिकाका कवि राजेन्द्र अरियाल, त्यस्तै गरी काठमाडौँमा बसेर कविता कर्म, साहित्य कर्म विद्यार्थीका रूपमा हुनुहुन्छ केशव भट्टराई, त्यस्तै गरेर उदयपुरमा बसेर कविता लेखिरहनुभएका कवि जीवन आरोहीका कविताहरू हामीले सुन्यौँ। कविता सम्बन्धी उहाँहरूका विचारहरू सुन्यौँ, उहाँहरूका 4-4वटा कविताहरू हामीले सुन्यौँ। हामीलाई यो समय तपाईँहरूले दिनुभयो, तपाईँहरू सम्पूर्णलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। अब आजको कार्यक्रम हामीले सक्न लागेका छौँ। स्रष्टासँग 60 मिनेट कार्यक्रममा अब आउँदो शनिबार हामी फेरि अर्को विषयसँग सम्बन्धित भएर आउनेछौँ। मलाई यो प्रविधि पक्षमा साथ दिने र यो स्रष्टासँग 60 मिनेटका अभियन्ता भनौँ, साहित्यिक अभियन्ता, स्रष्टासँग 60 मिनेटका हरेक शनिबार उहाँले कार्यक्रम चलाइरहनुहुन्थ्यो गणेश घिमिरे, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही सकिन्छ। हस्त, नमस्ते, शुभ सन्ध्या। सम्पूर्ण श्रोता दर्शकमा हाम्रो प्रणाम छ। नमस्कार, धन्यवाद महेशजी।